प्रस्तुत छ 2077 साल पौष 3 गते शुक्रबार। तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 18 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको यो अङ्कमा सधैँझै चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिनेछ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मेरो इमेल आइडी jkpkoirala@gmail.com मा आफ्ना विवरणहरू राखी मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 98 14 34 81 11 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी तपाईको जन्म कुण्डलीमा देखिएका ग्रहहरूको प्रभाव तपाईको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना पनि हुन्छ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल पौष 3 गते शुक्रबार। तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 18 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज वैनायकी श्री गणेश चतुर्थी व्रत। भद्राकरण एका बिहानै 5:36 देखि बेलुका 5:22 आजको मुहुर्त छ अग्निवास। सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, दैलो राख्ने र पुराण श्रवण गर्ने मुहुर्त। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लात्व चतुर्थी तिथि साँझ 5:22 त्यसपछि पञ्चमी तिथि, श्रवण नक्षत्र बेलुका 10:31 त्यसपछि धनिष्ठा नक्षत्र। चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। व्याघात योग साँझ 5:54 त्यसपछि हर्षण योग। सुरुमा बिष्टि अर्थात् भद्राकरण साँझ 5:22 त्यसपछि भवकरण। भोलि बिहान 5:16 अन्तिममा बालवकरण। आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा नैऋत्य, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 6:50 सूर्यास्त साँझ 5:10। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:43 देखि 12 बजेसम्म, यमघण्टा दिउँसो 2:35 देखि 3:53 गोलिककाल बिहान 8:08 देखि 9:25 रोगबार बेला दिउँसो 1:18 देखि 2:35 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:39 देखि 12:21 शुभबार बेलाको दिउँसो 12 बजेदेखि 1:18 अनि अमृतबार बेलाको बिहान 9:25 देखि 10:43 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि विवाह पञ्चमी, श्री राम सीता विवाहोत्सव, जनकपुरमा सीता विवाह पञ्चमी मेला, आबाल ब्रह्मचारी गुरु षडानन्दको जन्म जयन्ती। धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ दिनको 10:46 भोलि रुद्राभिषेक, शिववास जुरेको दिन छ अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानीको मुहुर्त पनि जुरेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनुपर्दा योग्य ज्योतिषीको सल्लाह लिनु वा जानकार पण्डितजीको सहयोग माग्नु अथवा मध्यम समयको प्रयोग गर्नु उपयोगी हुनेछ। अब चर्चा गरौँ ग्रह विचरणको। आज बिहान झुल्के घाममा मकर राशिमा चन्द्रमा छ। बृहस्पति र शनिश्चर समेत मकर राशिमै विद्यमान देखिन्छन्। चन्द्रमाको तेस्रो भावमा मीन राशिमा मङ्गल ग्रह, पाँचौं भावमा वृष राशिमा राहु ग्रह, 11औं भावमा वृश्चिक राशिमा शुक्र र केतु ग्रह अनि चन्द्रमाको 12औं भावमा धनु राशिमा सूर्य र बुध ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा
तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। आज कर्मसिद्धिको समय हो। आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा राम्रै फाइदा हुनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी प्रतिष्ठा दिलाउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मान्यजनको सहयोग समेत प्राप्त हुनेछ। मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। धनागमका बाटाहरू खुल्ला रहने देखिन्छ। आज 10औं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल वंश र परम्परा सम्झेर गौरवान्वित बन्नुहुने दिन छ। केही लेख्ने वा अनुसन्धान गर्ने विचार छ भने काम थाल्नुहोला। परदेशीहरूका निमित्त आज दाजुभाइ बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अपनाउनु होला। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुने दिन छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन छ, जसबाट यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय पनि छ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्ने दिन हो। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजबानीको अनुकूलता प्राप्त हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। आज 9औं भाव अर्थात् भाग्य स्थानमा चन्द्रमाको गोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने दिन छ। परदेशीहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको शिवका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु होला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। साँझतिर व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ तापनि प्रयत्न गर्दा चुनौतीहरू पन्छाउँदै केही अवसर हात पार्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। यद्यपि सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। आश मारेको कामले उत्साह जगाउनेछ। आज 8औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। सम्झौता गर्दा वा कागजपत्रमा सही गर्दा राम्ररी पढ्नुहोला।
परदेशीहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन्छ। मुड घरिघरि अशान्त बन्न सक्छ, एकान्तमा बस्नुहोला। व्यवसायीहरूका निमित्त आज मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर छ, त्यसैले सचेत हुनुपर्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नुपर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुनेछ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना समेत छ। आज 7औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीको सम्झना आउने वा अचानक जम्का भेट हुने समय हो। कलेज लाइफका रमणीय पलहरू दिमागमा छलबलाउन सक्छन्। परदेशीहरूका निमित्त आज जीवन साथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि तपाईँभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। व्यवसायीहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि हुन सक्छ सामान्य विषयमा भएको विवादले मनमा खिन्नता देखा पर्ला। यद्यपि आत्मबल र हौसलामा कमी आउने समय देखिँदैन। अधिकार प्राप्तिको कुरो उठाउने समय हो। आलोचना गर्नेहरू कुरा काट्दै गर्छन्, तर तपाईँ प्रगतिको मार्गमा निरन्तर लम्कने दिन हो। प्रेम जीवनका लागि अनुकूल समय छ। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा नै बस्नेका लागि पनि राम्रै समय छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्दै पर्ने परिस्थिति छ। आज 6औं भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि याद गर्नुहोला, आज तपाईँले चालेका हरेक कदममा शत्रुपक्ष वा प्रतिस्पर्धीले विचार गरिरहेका हुनेछन्। परदेशीहरूका निमित्त झै झगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। तपाईँको घमण्ड र अहङ्कारले एक्लो बनाउन बेर लगाउँदैन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबल हुने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश।
कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि कन्या राशि हुनेहरूका लागि गोपनीय ढङ्गले गरेको हरेक कामका माध्यमबाट मनज्ञ फाइदा लिन सकिने दिन छ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्दै मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आज 5औं भावमा अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विभिन्न किसिमका भावनाहरू सलबलाउने दिन छ। मनमा पलाएका विचार कार्यान्वयन तहमा उतार्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमिल्ने साथीका भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्दै दिन हो। परिश्रम गर्नुहोस्। राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन छ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो। शुभ अङ्क 5। शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि तुला राशि हुनेहरूको व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनु राम्रो हुनेछ। सोच विचार नगरी हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग जुटाउन पनि सकिन्छ। आमाको सहयोगबाट फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। साँझमा परिवारजनका बीचमा आत्मीय भाव बढ्नेछ। आज 4औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परदेशमा हुनुहुन्छ भने आमा वा घरायसी सुखको चिन्ताले सताउन सक्छ। घरमा सम्पर्क गरी खैखबर लिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति पनि आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ। नत्र भावनात्मक दूरी बढ्दै जान सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि ओभर कन्फिडेन्सले गर्दा महत्त्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अलि बढी मेहनत गर्नु जायज हुन्छ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम्रो माइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लगाउँदा पछि आफैलाई दुःख पर्ला याद गर्नुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे। शुभ अङ्क 4। शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर प्राप्त हुनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। स्वास्थ्य सबल छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ।
आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। परदेशीहरूका निमित्त विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्दै लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नुपर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरी, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि हुनेहरूका लागि आज विभिन्न अवसरले पछ्याउने समय छ। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मौज मज्जा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साहस जोगाउन सकिने समय छ। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि मिल्ने समय हो। दिदीबहिनी र कर कुटुम्बबाट सहानुभूति र सहयोग मिल्नेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरमा अभिभावक वा कार्यालयमा हाकिम प्रसन्न हुने दिन हो। हातमा अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। परदेशीहरूका निमित्त धनधान्य, सुख सम्पत्ति र मातृसुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। सजाउन र सिँगार्न पनि केही समय बित्ने देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही धन रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। बढी आशावादी बन्नु हुँदैन, तर आफैले आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। दीर्घकालिक लगानी गरेमा काम बन्ने योग छ। आज पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विशेष फूर्तिफार्ती देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा सुख र सफलता दुवै कुरा प्राप्त हुनेछन्। परदेशीहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञान आर्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफूलाई कमजोर या नजान्ने नठान्नु होला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः
यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको सुरुमा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुनेछ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। स्वाभिमानको रक्षा गर्न सकिनेछ। दिगो आम्दानी हुने काम फेला पार्न सकिनेछ। फाइदाका पछि कुद्ने हुँदा इष्टमित्र र सङ्गी साथी टाढिन बेर लगाउँदैनन्। टाढाका आफन्त वा साथीभाइसित भेटघाट हुनेछ। आज 12औं भाव अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला। कसैले फसाउने चेष्टा गर्दैछन्। परदेशीहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य र परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन समुचित हुन सक्दैन। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो देखिन्छ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय उत्साहवर्धक रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुने समय छ। व्यापारमा फाइदा हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। आध्यात्मिक विषयवस्तु र दर्शनशास्त्रमा रुचि जाग्नेछ। नयाँ ज्ञान प्राप्त हुनेछ। पढाइ लेखाइमा राम्रै प्रगति गर्न सकिनेछ। भाइ बहिनी र छोराछोरीले खुसी तुल्याउनेछन्। परिवारमा सुमधुर सम्बन्ध कायम हुनेछ। सरकारी र प्रशासनिक कामबाट लाभ लिन सकिनेछ। सामाजिक सम्मान प्राप्त गर्न सकिनेछ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। परदेशीहरूका निमित्त आज तपाईँको झुकाव आफ्नै रूप लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठुलो कलहको रूप लिन सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक वा दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टता जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस रहने सम्भावना छ। सामान्यतया मौसम आज सफा नै रहनेछ र पनि बिहानी पख तुवालोको मात्रा उपत्यकामा र आसपासका पहाडी क्षेत्रमा अलि बढी देखिने सम्भावना छ। दिउँसो मौसम सफा रहनेछ। पूर्वी नेपालको कुरा गर्ने हो भने मौसम सफा रहनेछ। तराईको क्षेत्रमा बिहानी पख केही समय हुस्सो लाग्न सक्ने सम्भावना छ। मौसम चिसिँदै गएको हुँदा कठ्याङ्ग्रिदो मौसम छ।
पश्चिमी नेपालको हकमा मौसम सफा रहनेछ। तापमानमा गिरावट आउने भएकाले बिहानी पख हातगोडा ठिर्याउन सक्ने सम्भावना देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। अब म प्रस्तुता कृष्ण प्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।